नमस्कार हजुर. विशेष निपुण पावरका जति पनि कर्मचारी हुनुहुन्छ, टेक्निकल यहाँका सेक्युरिटी गार्ड स्टाफहरू सबै हुनुहुन्छ, उहाँहरूले जुन आन्दोलन गरिरहेको छ उहाँहरूको आन्दोलनलाई सहयोग अनि साथ दिनको निम्ति म स्वयं पनि यहाँ आइपुगेको छु. र यो निपुण हाइलोड प्रोजेक्टले 24 वर्ष भयो यहाँनिर हाइलोड प्रोजेक्ट चलाएको, र यत्रो समयसम्म पनि यहाँको कर्मचारीहरूको कुनै एउटा जीवन स्तरमा परिवर्तन भएन. र हामीले टाइम एन्ड अगेन यो कम्पनीलाई यहाँको व्यवस्था र अवस्था सम्बन्धी अवगत गराएकै हो, अनि हामीले आन्दोलनहरू पनि गरेकै हो, र धेरै कुराहरू पाए तापनि आज जुन चाहिँ समस्या छ यो अझै बढेर गएको छ. यसको मूलभूत समस्या चाहिँ के हो भने, आज निपुण कम्पनीले जुन प्रकारले यहाँ प्रोजेक्ट चलाएको छ, यो एउटा हेलचेक्राई गरेर यहाँको कर्मचारीहरूको जीवनसँग खेलवाड गरेको छ, यहाँको उहाँहरूको शक्ति उहाँहरूको जवानीसँग खेलवाड गरेको छ. किनभने उनीहरूले जुन चाहिँ पाउनुपर्ने तलब उनीहरूको रोज सठिक रूपमा भएको छैन. आजसम्म पनि यहाँ 6,000 रुपियाँमा काम गर्न बाध्य बनेका छन् हाम्रा छिमेकीहरू, हाम्रा गाउँलेहरू, दाजुभाइहरू, र यसको हामी कठोर विरोध गर्छौँ. र म के चाहन्छु भने, एमडी यो कम्पनीको एमडी म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ प्रकाश सरोगी, उनी कलकत्तामा छन्, र उहाँलाई डाइरेक्ट हामी के भन्न चाहन्छु भने, उहाँले सही ढङ्गमा कम्पनी चलाउनु छ भने सबभन्दा पहिला यहाँको कर्मचारीहरूलाई सही तलब दिएको हुनुपर्छ, अनि उनीहरूको ज्यानमालको सुरक्षा भएको हुनुपर्छ, उनीहरूको परिवारको सुखी भएको हुनुपर्छ. र यो आज डेमोक्रेटिक हिसाबमा 39 दिनको आन्दोलनमा जुन प्रकारको यहाँको कर्मचारीहरूको साहस आँटा मैले देखेँ, त्यो साँच्चै नै सम्मान गर्ने लायकको छ. उहाँहरूले एकबद्ध भएर एकतामा आएर आज यो कम्पनीलाई घोडा टेकाउने अनि उनीहरूको अधिकारमा उनीहरूको अधिकार लिने जुन चाहिँ प्रण गरेको छ, यो एउटा सराहनीय कुरो हो, र सबै दलहरूले सहयोग गरिरहेको छ, र हामी क्षेत्रवासीले पनि उहाँलाई सहयोग गरिरहेको छौँ. यदि अब यो चूडान्त निर्णय भएन भने हामी आन्दोलनलाई अर्को स्टेप नेक्स्ट लेभलमा पनि लान्छौँ. र म सत्तासीन पार्टी विपक्षी दलहरूलाई पनि यही आह्वान गर्छु, निपुण प्रोजेक्टको समस्याको समाधानको निम्ति झन्डालाई पर सारेर आज एकमुष्ट भएर यी युवाहरूको समस्याको समाधानको निम्ति हामी अघि बढौँ. र यो एउटा मालिकको शोषण हो, शोषणको विरुद्धमा हामीले संयुक्त रूपमा लड्यौँ भने हामी अवश्य नै लक्ष्य प्राप्त गर्छौँ भन्ने मलाई अटल विश्वास छ. किनभने हामीले यस्तो उदाहरणहरू पहिला यहाँ गरेको हो, आन्दोलनहरू गरेको, अनि हामीले अधिकार दिलाएको हो, र सबैजनाले पार्टीभन्दा अलिकति माथि उठेर काम गर्यो भने सफल हुन्छ. किनभने यहाँनिर एमडी प्रकाश सरुगीको यो पैसा कमाउने अड्डा मात्र भएको छ, र उनले आफ्नो बेसिक निड्सहरू पनि यहाँ कर्मचारीहरूलाई दिएको छैन, र अति नै दुःखलाग्दो कुरोहरू हो. र अब म के भन्न चाहन्छु भने, यदि उनीहरूले गर्दैन भने हामी पार्लियामेन्टमा पनि यो कुरा उठाएको हुन्छौँ, हामी एसेम्ब्लीमा पनि कुरा उठाएको हुन्छौँ, हामी प्रत्येक दार्जिलिङ सहरदेखि लिएर कलकत्तासम्म पनि यसको डेमोन्स्ट्रेसनको लागि हामी अब उनीहरूको हक र अधिकारका लागि अगाडि आउँछौँ भने हामी प्रतिबद्धता जनाउँछौँ. र जो जो यो सम्बन्धितमा एक्सपर्ट हुनुहुन्छ तपाईँहरूले पनि यहाँहरूलाई गाइड गरिदिनुहोस् भन्ने पनि हामी अपिल गर्दछौँ. थ्याङ्क यू.